ओके फेरि पनि लिएर आइसकेको छ एउटा नयाँ अर्निङ एप्लिकेशन जुन एप्लिकेशनमा तपाईले कुनै इन्भेस्ट गर्नुपर्ने जरुरत छैन सो फ्रीमा तपाईले यसमा काम गर्न सक्नुहुनेछ र काम गरेर अर्निङ गरेको ब्यालेन्सहरुलाई इसेवा खल्ती हो जस्ता वालेटहरुमा तपाईले इजीली ल्याउन सक्नुहुनेछ जुन कि यो प्रोसेसहरु तपाईहरुलाई यो भिडियोमा बताउनेछु र यो भिडियोमा चाहिँ गिव अवे पनि रहेको छ सो दुई जनालाई गिव अवे प्राइस चाहिँ पर्नेछ अनि सो यसको रुलहरु पनि मैले यो भिडियोमा बताउनेछु सो अब त्यही अनुसार गर्न सक्नुहुन्छ मैले हिजो राखेको भिडियोमा पनि गिव अवे रहेको थियो यदि जोइन हुनु भएको छैन भने त्यहाँ पनि जोइन हुन सक्नुहुनेछ है त सो अब आजको भिडियो पनि रहेको छ तपाईहरु पनि जोइन हुन चाहन्छ भने जोइन हुन सक्नुहुनेछ सो यसको रुल चाहिँ म भिडियोको बिचतिर भन्नेछु हैन सो अब त्यही अनुसार तपाई जोइन हुन पनि सक्नुहुनेछ र अब यो एप्लिकेशनमा तपाईले कसरी रजिस्टर गर्ने एप्लिकेशन कुन हो यसमा तपाईले कसरी काम गर्ने र काम गरेर अर्निङ गरेको ब्यालेन्सहरुलाई तपाईले आफ्नो इसेवासम्म ल्याउन चाहनुहुन्छ भने इसेवासम्म कसरी ल्याउने अथवा तपाईले खल्तीसम्म ल्याउन चाहनुहुन्छ भने कसरी ल्याउने यो कुराहरु चाहिँ म तपाईहरुलाई बताउनेछु है त सो भिडियोलाई हेर्दै गर्नु होला एप्लिकेशन नयाँ छ सो आजै आएको एप्लिकेशन एकदम ताजा एप्लिकेशन रहेको छ सो तपाईहरुले पनि काम गर्न चाहनुहुन्छ भने काम गर्न सक्नुहुनेछ है त एप्लिकेशनको लिंक चाहिँ यसै भिडियोको डिस्क्रिप्सन बक्सतिर पाउनुहुनेछ त्यहाँनिर तपाईले क्लिक गर्नु भयो भने यस्तो खालको इन्टरफेस पाउन सक्नुहुनेछ सो एप्लिकेशनको नाम रहेको छ गोल्ड माइन अर्न मनी एन्ड गिफ्ट भनेको छ सो यो एप्लिकेशनलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ एप्लिकेशन नयाँ आएको छ तपाईले अब यो एप्लिकेशनलाई पहिला इन्स्टल गर्नु होला सो इन्स्टल गरेपछि तपाईले ओपनमा एकचोटि टच गर्नुपर्ने हुन्छ एप्लिकेशनलाई ओपन गर्नुपर्ने हुन्छ र ओपन गरेपछि तपाईलाई यस्तो खालको इन्टरफेस आउँछ अब तपाईले कन्टीन्यू विथ गुगलमा एकचोटि टच गर्दिसकेपछि तपाईको मोबाइलमा भएका सम्पूर्ण जीमेल अकाउन्टहरु देखिन्छ अब कुन जीमेलबाट तपाईले यो एप्लिकेशनमा आफ्नो अकाउन्ट साइन इन गर्न चाहनुहुन्छ त्यो जीमेलमा एकचोटि छुइदिनु पर्छ अथवा एकचोटि टच गर्दिनु होला त्यसमा टच गरेपछि तपाईलाई यहाँ कन्टीन्यू भनेर तपाईलाई यहाँ कन्टीन्यू एज र तपाईको यहाँ नाम लेखेर आउँछ तपाईले यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ त्यसमा टच गर्नसाथ तपाईको अकाउन्ट यसमा बनिहाल्छ यहाँ नेर तपाईलाई एजहरु हाल्ने अप्सन आयो भने तपाईको कति तपाईको एज कति छ त्यति हालदिनु होला र यहाँ जेन्डरमा तपाई मेल फीमेल के हो त्यो तपाईले चोज गर्नु होला र कन्टीन्यूमा क्लिक गर्नु होला एज हाल्दा फेरि लगभग 18 वर्ष भन्दा माथिकै हाल्नु होला प्राय जसो अर्निङ एपहरुमा 18 वर्ष भन्दा माथिकै एज हाल्दा राम्रो हुन्छ सो तपाईको एज त्यो भन्दा उँधो छ भने पनि 18 वर्ष भन्दा माथिको चाहिँ हालदिनु होला 18 जस्तो भन्दा त्यहाँमाथि मिलाएर हालदिनु होला र त्यसपछि कन्टीन्यूमा क्लिक गरेर एप्लिकेशन ओपन हुनसाथ तपाईलाई यस्तो खालको इन्टरफेस देखा पर्छ सुरुमा यहाँनेर कोइन चाहिँ 0 हुन्छ अब तपाईहरुले यो कोइनहरुलाई अर्निङ गर्नुपर्ने हुन्छ र यही कोइनलाई अर्निङ गरेपछि यहाँनेर तपाईहरुले यो कोइन बाफत हामीले ब्यालेन्सहरु लिएर विथड्र गर्न मिल्ने हो सो अब यो कोइनहरु कसरी अर्निङ गर्ने सुरुमा 0 हुन्छ अब तपाईहरुले यहाँ कोइनहरु अर्निङ गर्नको लागि सबैभन्दा सुरुमा यो लास्टको कप जस्तो आइकनमा एकचोटि टच गर्नु होला र यसमा टच गरिसकेपछि तपाईले अलि तल जानु होला र अलि तल गइसकेपछि तपाईले यहाँनेर चाहिँ पाउनु हुनेछ सो यहाँनेर इन्टर रेफर कोड भन्ने अप्सन छ यहाँनेर तपाईले स्क्रिनमा देखेको कोड चाहिँ तपाईले यहाँनेर टाइप गर्नुपर्ने हुन्छ जुन कि यहाँनेर कोड चाहिँ म स्क्रिनमा पनि राखिदिने छु सो त्यो कोड चाहिँ तपाईले यहाँनेर टाइप गर्नु होला सो कोड रहेको छ P45 LT8 है त सो P45 LT8 रहेको छ तपाईले स्क्रिनमा देखेको कोडहरु युज गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्सतिर पनि रहेको छ मैले चाहिँ यहाँ साथीको कोड युज गरेको छु त्यो यसरी नै तपाईहरुले पनि कोड यहाँनेर चाहिँ हाल्नु पर्ने हुन्छ र अब यो कोड हालिसकेपछि तपाईले यो सबमिट भन्ने बटनमा एकचोटि टच गर्नुपर्ने हुन्छ मेरो अहिले यहाँ कोइन 3000 छ यहाँनेर हेर्नु होला अब ठ्याक्कै 500 कोइन चाहिँ हामीले यो कोड हाले बापत पाउँछौं सुरुमा तपाईको 0 कोइन हुन्छ तपाईले अब सबैभन्दा सुरुमा कपमा यसमा क्लिक गरेर तपाईले यहाँनेर कोड हाल्ने ठाउँमा आएर यो कोड हालेर तपाईले सबमिट एकचोटि क्लिक गर्दिनु हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्कै 35 कोइन तत्काल भइसकेको छ सो कोड हालिसकेपछि 500 कोइन चाहिँ हामीले प्राप्त हुन्छ है त सो अब यसरी नै तपाईले 500 कोइन सुरुमा अर्निङ गरिहाल्नु भयो अब अरु कोइनहरु तपाईले यसबाट अर्निङ गर्नको लागि यहाँनेर पाउनु हुनेछ विभिन्न अप्सन सो त्यसमध्ये एउटा भिडियोको अप्सन पनि रहेको छ तपाईले भिडियो पनि यहाँ प्ले गर्न पाउनु हुनेछ यहाँ सबैभन्दा सुरुमा यहाँनेर चाहिँ भिडियोको अप्सनमा जाउँ जस्तो कि यहाँनेर चाहिँ तपाईले भिडियोमा एकचोटि क्लिक गर्नुहुन्छ भने एउटा सानो एड बज्छ सो यसलाई हामीले थोरै हेरेर कट गरिदिन्छौँ भने यस बाफत हामीले रिवार्डहरु चाहिँ प्राप्त हुन्छ एड सकिने साथ तपाईले यो माथि कट गर्ने अप्सन जुन आउँछ यहाँनेर कट गर्ने अप्सनमा एकचोटि टच गरेर तपाईले यो एडलाई कट गर्दिनुहुन्छ भने तपाईको यहाँनेर चाहिँ अब तपाईले यो भिडियो हेरे बापतको रिवार्ड चाहिँ यहाँ पाउनुहुन्छ अझै 3540 छ सो अब यहाँनेर हाम्रो कोइनहरु चाहिँ यहाँनेर एड भएर चाहिँ आउनेछ यो भिडियो हेरे बापतको है त सो 20 कोइन प्राप्त हुन्छ अनि सो यहाँनेर चाहिँ हामीले यो भिडियो हेरे बापत पर भिडियोको सो त्यो तरिकाले चाहिँ यहाँ दिन्छ जुन कि यहाँनेर चाहिँ हामीले मैले यो हिस्ट्रीमा एकचोटि क्लिक गर्छु भने यहाँनेर हेर्न सक्नुहुन्छ मैले यहाँनेर एउटा भिडियो हेरेको थिएँ त्यो बापत यहाँ रिवार्ड दिएको थियो सो यसरी नै यहाँनेर मैले एउटा भिडियो हेरेको थिएँ यहाँ रिवार्ड दिएको थियो सो आज सो यसरी नै यहाँनेर चाहिँ रिवार्डहरू चाहिँ दिन्छ यो भिडियो हेरे बापत चाहिँ र यहाँनेर चाहिँ अब अरू अर्निङ भनेको अब तपाईँले सुरुमा यहाँनिर कोड हाले बापत पाउनुभयो भिडियो हेरे बापत पाउनुभयो र यहाँनिर चाहिँ विभिन्न अप्सन हुन्छन् सो यो अफरवालाहरूलाई पुरा गरेर पनि तपाईँले अर्निङ गरेर पाउनुहुनेछ सो यो अफरवालाहरू हेराउनुभन्दा पहिला यहाँनिर चाहिँ सेकेन्ड अप्सन जुन रहेको छ डलर जस्तो सो यसमा एकचोटि टच गर्नुहोला र यसमा टच गरेपछि यहाँनिर चाहिँ विभिन्न एप्लिकेसन आउँछन् जस्तो कि यो एप्लिकेसन जस्तै यहाँनिर धेरैवटा एप्लिकेसनहरू आइरहेका हुन्छन् सो यिनै एप्लिकेसनहरूलाई हामीले 3 मिनट युज गरिदिन्छौँ भने त्यो बापत हामीले राम्रो कोइनहरू अर्निङ गर्न सकिन्छ जुन कि यहाँनिर 240 कोइन यो एउटा एप्लिकेसनलाई इन्स्टल गरेर 3 मिनट ओपन गरेर छोडिदिनु पर्ने हुन्छ जस्ट ओपन गरेर छोडिदिए बापत चाहिँ हामीलाई यो 240 कोइन प्राप्त हुन्छ यस्तै तरिकाले यहाँ उँधो एप्लिकेसन पनि आउँछ सो यहाँनिर चाहिँ अरू एप अर्निङ गर्ने मेथड पनि रहेको छ त्यसको बारेमा पनि हामीले हेर्नेछौँ सबैभन्दा सुरुमा चाहिँ अब यो एप्लिकेसनबाट हामीले कसरी अर्निङ गर्ने जस्तो कि यो 3 मिनट युज गर्ने भनेको छ यसको लागि यो टास्क पुरा गर्नको लागि हामीले यो प्लेमा एकचोटि टच गर्नुपर्ने हुन्छ र त्यसपछि फेरि यो प्लेमा एकचोटि टच गरिदिनु होला है त जस्ट प्लेमा टच गरिदिने
एप्लिकेसन ओपन गर्ने र ओपन गरिसकेपछि 3 मिनेट छोड्दिने जस्ट अब हामीले यहाँ चाहिँ यो बाफा चाहिँ 240 गुण चाहिँ प्राप्त गर्ने वाला छौ सो यो एप्लिकेसनलाई सबैभन्दा सुरुमा इन्स्टल गर्नुपर्ने हुन्छ इन्स्टलमा क्लिक गरेर चाहिँ मैले एप्लिकेसनलाई इन्स्टल गर्दिने छु एप्लिकेसन इन्स्टल भइसक्यो तपाईले चाहिँ ओपनमा एकचोटी टच गर्दिन पर्ने हुन्छ ओपनमा टच गरे एप्लिकेसनलाई ओपन गर्दिनु होला सो एप्लिकेसन ओपन भइसकेपछि चाहिँ अब तपाईले यो 3 मिनेट चाहिँ यसलाई युज गर्दिन पर्ने हुन्छ सो मैले एप्लिकेसन ओपन गरेको छु हैन सो यहाँ नेर चाहिँ तपाईले इन्टरफेस पनि देख्न सक्नुहुन्छ एप्लिकेसनको र अब हामीले यो एप्लिकेसन ओपन गर्न साथ अब यहाँ नेर गरे हेर्छौं भने सो ओके यहाँ नेर म तपाईलाई यहाँ हिस्ट्रीमा गरे देखाउँछु है त सो यहाँ नेर त मैले हिस्ट्रीमा क्लिक गरे सो यहाँ अहिले हामीले एप्लिकेसन ओपन गरेको छौं त्यो बाफा चाहिँ यहाँ नेर कोइन मिल्न आटेको छ हामीले यहाँ रनिङ भइराको छ एप्लिकेसन अब हामीले 3 मिनेट यो एप्लिकेसनमा आएर बस्दिनु पर्ने हुन्छ 3 मिनेट यो एप्लिकेसन आएर बस्दिन्छौं भने हामीलाई त्यो 240 कोइन प्राप्त हुन्छ म यहाँ चाहिँ एकछिन चाहिँ बस्ने छु है त सो 3 मिनेट जति बस्ने छु त्यसपछि त्यहाँ नेर जाने छु मैले एप्लिकेसनलाई 3 मिनेट चाहिँ युज गरिसकेको छु अब हामीले यहाँ नेर गरे हेर्छौं भने सो यहाँ नेर जाऊ सो यहाँ नेर गइसकेपछि अब हामीले एकचोटी रिफ्रेश गर्नुपर्ने हुन्छ त सो 3400 यहाँ थियो सो यहाँ नेर चाहिँ माथि कोइन एड भइसकेको छ अब हामीले यो फर्स्ट आइकनमा एकचोटी क्लिक गरौ र फेरि यो थर्ड आइकनमा एकचोटी क्लिक गरौ सो यहाँ हेर्न सक्नुहुन्छ 240 कोइन चाहिँ एड भइसकेको यहाँ देखाइसकेको छ कम्प्लिटेड भनेर भनिसकेको छ है त सो सेम प्रोसेसले तपाईले यो सेकेन्ड अप्सन जुन छ सो यो सेकेन्ड अप्सनको टास्क पुरा गर्न सक्नुहुन्छ अब तपाईले अब यो अहिले हामीले जुन एप्लिकेसन इन्स्टल गरेको थियौँ यसलाई अहिले तपाईँले यसरी काटेर छोडिदिइराख्नु होला सो 3 दिन पछाडि यो अहिले हामीले टास्कको लागि यो इन्स्टल गरेको एप्लिकेसन थियो सो त्यो एप्लिकेसनलाई अनइन्स्टल गरेर फालिदिएर पनि मिल्छ है त सो त्यो त्यही कारण तपाईँले यहाँनिर आएको टास्क पुरा गर्न सक्नुहुन्छ र यहाँनिर चाहिँ प्ले टू अन भनेको हुन्छ यसको यहाँनिर टास्क पनि पुरा गर्न पाउनुहुनेछ जुन कि यहाँ चाहिँ प्ले टाइम जस्तो हुन्छ होइन सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ प्ले टाइमै हो सो प्ले टाइम जस्तो भन्दा पनि सो यहाँ विभिन्न एप्लिकेसनहरू देखाएको हुन्छ यो चाहिँ पर मिनट युज गर्दै बापत चाहिँ यहाँ कोइनहरू चाहिँ दिन्छ सो अप टु कति दिन दिने भनेको हुन्छ त्यसै अनुसार चाहिँ यहाँ दिएको हुन्छ होइन सो यहाँ विभिन्न एप्लिकेसन देखाउँछ सो यसको लागि पनि टास्क पुरा गर्नको लागि अब मानौ यो एप्लिकेसनमा तपाईँले काम गर्ने हो भने सो प्ले नाउमा एकचोटि क्लिक गर्दै यो एप्लिकेसनलाई इन्स्टल गरेर हामीले यो एप्लिकेसनको टास्क पुरा गर्छौँ भने सो पर मिनट कति अथवा यहाँ पर लेभल भनेको हुन्छ सो पर लेभल कति दिने भनेको हुन्छ त्यति चाहिँ यो एप्लिकेसनले दिन्छ होइन सो अब यसै अनुसार हुन्छ तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने यो टास्क पनि पुरा गर्न सक्नुहुन्छ र अब यहाँनिर चाहिँ फर्स्ट टास्क यहाँनिर चाहिँ फर्स्ट अप्सनमा क्लिक गर्नुभयो भने पनि यहाँनिर विभिन्न यहाँनिर देख्न सक्नुहुनेछ सो ओके यहाँनिर विभिन्न आइरन सोर्स भनेको छ यो आइरन सोर्समा क्लिक गर्नुभयो भने यसको टास्कहरू पनि विभिन्न पाउँछ होइन सो यहाँनिरका टास्कहरू पुरा गरेर तपाईँले यहाँबाट अर्निङ गर्न सक्नुहुनेछ है त सो जुन कि यहाँनिर हेर्न सक्नुहुनेछ सो विभिन्न एप्लिकेसनहरू देखा पर्छ यहाँनिर चाहिँ सो यो एप्लिकेसनमा अब तपाईँले यहाँनिर चाहिँ विभिन्न गेम टाइपका पनि हुन्छन् र अरू अरू एप्लिकेसन पनि हुन्छन् जुन कि अब एप्लिकेसनलाई इन्स्टल गरेर हामीले साइनअपहरू गरिदिनुपर्ने हुन्छ अरू अरूतिर चाहिँ र यहाँनिर चाहिँ यहाँ अरू अब गेम टाइपको एप्लिकेसन छ भने चाहिँ निश्चित लेभल पुर्याइदिनु भनेको हुन्छ त्यो बाफा चाहिँ कोइन दिने भनेको छ जुन कि यहाँनिर चाहिँ यो एप्लिकेसन हामीले काम गर्छौँ भने सो 2978 कोइन भनेको रहेछ सो यति कोइनहरू चाहिँ प्राप्त हुने होइन जस्ट अब यसको लागि हामीले पुरा गर्नको लागि यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ र यहाँनिर यसको रिक्वायरमेन्ट चाहिँ यहाँनिर हुन्छ यसको रिक्वायरमेन्ट यहाँ दिएको हुन्छ यसलाई पढ्नुपर्ने हुन्छ र यही आधारमा हामीले यसमा यो एप्लिकेसनमा काम गरिदिनुपर्ने हुन्छ र अब यो त्यस बाफा चाहिँ हामीले यो कोइनहरू प्राप्त गर्न सक्छौँ त्यसको लागि यो अन यो 2978 कोइन जुन लेखेको छ यसमा क्लिक गरेपछि एप्लिकेसन चाहिँ प्ले स्टोरतिर गरेर देखिन्छ र एप्लिकेसनलाई डाउनलोड गर्ने हो र यसको टास्क पुरा गर्ने हो सो सेम प्रोसेसले तपाईँले यहाँनिर चाहिँ धेरै एप्लिकेसन पाउनुहुन्छ तपाईँले अब जुन सक्नुहुन्छ सानसानो हेरेर होइन सो आफ्नो जुन सक्छु जस्तो लाग्छ त्यो हेरेर तपाईँले टास्क पुरा गर्नु होला र यहाँ उँधोको अप्सनतिर तपाईँले हेर्नुभयो भने सर्वेहरू पनि पाउँछ अब अभाइलेबल भएको सर्वे तपाईँले पुरा गर्न सक्नुहुन्छ सो नत्र भने यहाँनिर चाहिँ एप अफरहरू चाहिँ हाम्रो नेपालमा अभाइलेबल हुन्छ होइन सो एप अफरको चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्छ र यो थर्ड अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ विभिन्न यहाँनिर पनि अप्सनहरू पाउँछ यहाँनिर चाहिँ टास्कहरू पुरा गर्ने सो यी पनि पुरा गर्न सक्नुहुनेछ अब तपाईँले अर्निङ गरेको ब्यालेन्सहरू सबै यहाँ माथि देख्नेछ जुन कि यहाँ कोइनको रूपमा देखिन्छ अब यो कोइनहरूलाई विड्र गरेर आफ्नो इसेवा खल्तीहरूसम्म ल्याउनको लागि तपाईँले यो लास्टको यो कप जस्तो आइकनमा एकचोटि टच गरिदिनु पर्ने हुन्छ र यसमा टच गरेपछि तपाईँले इसेवा खल्ती ल्याउनको लागि के गर्नुपर्छ त्यो पनि यहाँनिर भन्नेछु त्योभन्दा पहिला चाहिँ तपाईँले अलि तल जानु होला यहाँनिर अर्को अप्सन पनि पाउँछ जुन कि यहाँ मोबाइल रिचार्ज भनेको हुन्छ डाइरेक्ट तपाईँले एनसिएल एनटिसीमा तपाईँले रिचार्जको थ्रुबाट पनि विड्र गर्न सक्नुहुनेछ अथवा इसेवा खल्तीतिर ल्याउने हो भने यसमा बताउनेछु सो सबैभन्दा सुरुमा चाहिँ अब हामीले रिचार्जको थ्रुबाट विड्र गर्ने हो भने के गर्नुपर्छ त्यो चाहिँ भन्छु है त जस्तो कि यहाँ अलि तल गइसकेपछि यहाँनिर एनपी भनेको छ र यहाँनिर फोन नम्बर हाल्ने अप्सन आएको छ यहाँनिर तपाईँले यसरी टच गरेर तपाईँले यहाँनिर आफ्नो फोन नम्बर हाल्नुपर्ने हुन्छ अथवा जुन नम्बरमा तपाईँले रिचार्ज लिन चाहनुहुन्छ त्यो नम्बर यहाँनिर हालिदिँदा हुन्छ र त्यस पछाडि चेकमा क्लिक गरिदिनुपर्ने हुन्छ तपाईँले एनसिएल एनटिसी जुन पनि युज गर्न सक्नुहुन्छ है त सो एनसिएल युज गर्नुपर्ने अथवा एनटिसी नै युज गर्नुपर्ने भन्ने छ होइन जुन युज गर्न पनि सक्नुहुन्छ र त्यस पछाडि अब तपाईँले कति कोइन बनाउनुहुन्छ त्यसै आधारमा यहाँनिर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ जस्तो कि तपाईँले 4950 बनाउनुहुन्छ भने 50 एनपिआर हुन्छ सो एनटिसीको नम्बर हाल्नुभयो भने एनटिसीको नम्बर अनुसारकै यहाँनिर चाहिँ कोइनहरूको आधारमा त्यहाँ ब्यालेन्सहरू देखाएको हुन्छ त्यसलाई चाहिँ हेर्नु होला है त र त्यसपछि चुज एन आइटम भनेको हुन्छ यसमा टच गरेर तपाईँले यहाँनिर चाहिँ 50 एनपिआर गर्ने भने 50 अथवा यहाँनिर तपाईँले कोइन अर्निङ गर्दै गएपछि धेरैवटा यहाँ लिस्टै देखाउँछ धेरै सो तपाईँले चुज गरेर जुन पनि गर्न सक्नुहुन्छ र टपअपमा एकचोटि क्लिक गरिदिनु पर्ने हुन्छ टपअपमा क्लिक गरेपछि यो चाहिँ सेकेन्ड भरमा यसले पेमेन्टहरू चाहिँ दिन्छ जुन कि
सो यहाँनिर चाहिँ हामीले त्यो जुन इसेवा खल्तीहरू जस्तो वालेटहरू हुन्छ सो त्यस्तै नै अब हामीले त्यहाँ टपअपमा क्लिक गरेर ठ्याक्क टपअप हुन्छ नि सो सेम टाइपले यो इसेवा यो रिचार्जको चाहिँ त्यसरी नै टपअप हुन्छ ठ्याक्क र अब तपाईँहरूले इसेवा खल्तीतिर ल्याउने हो भने चाहिँ यहाँनिर अप्सन पाउनुहुनेछ पेपालको अप्सन पाउनुहुनेछ तपाईँले चाहिँ अब यो पेपालमा लिनुपर्ने हुन्छ सुरुमा र त्यस पछाडि हामीले इसेवा खल्तीमा ल्याउन सकिन्छ सो कसरी ल्याउन सकिन्छ यो पनि तपाईँहरूलाई म भन्दै जानेछु जुन कि अब हामीले यो चाहिँ मानौ तपाईँले हाल $10 जति अर्निङ गर्नुभयो अरे सो 97,000 कोइन तपाईँले यो एप्लिकेसनमा अर्निङ गर्नुभयो भने तपाईँले विथड्रो गर्नको लागि तपाईँले यो $10 वालामा तपाईँले एकचोटि टच गर्नुपर्ने हुन्छ र यसमा टच गरेपछि तपाईँले यसमा चाहिँ पेपालको जिमेल आइडी हालिदिनु पर्ने हुन्छ यहाँनिर चाहिँ टच गरेपछि देखिन्छ अहिले यहाँनिर चाहिँ इनफ कोइन छैन भन्छ सो यहाँनिर चाहिँ इनसफिसियन्ट ब्यालेन्स भनेको छ सो यहाँनिर चाहिँ हामीले टच गरेपछि कोइन पुगिसकेपछि त्यहाँनिर पेपालको जिमेल आइडी हाल्ने अप्सन आउँछ त्यो पेपालको जिमेल आइडी हालिदिइसकेपछि तपाईँको विथड्रो चाहिँ पेपालमा हुन्छ र अब तपाईँले पेपालमा लिइसकेपछि अब इसेवा खल्तीसम्म कसरी ल्याउने यसको लागि चाहिँ त्यसको लागि तपाईँले अब यो जुन भिडियो अहिले हेरिरहनु भएको छ तपाईँले त्यो भिडियोको टाइटलमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ एप लिङ्कहरू अथवा यो त्यो भिडियो पनि पाउनुहुनेछ जुन कि यहाँ मोर अप्सनमा क्लिक गर्नु होला यहाँ जानु होला सो यहाँनिर मैले तपाईँलाई चाहिँ पेपाल टु इसेवा ब्यालेन्स ट्रान्सफर भिडियो भनेर चाहिँ हालिदिइरहेको हुन्छु सो तपाईँले त्यो यहाँनिर चाहिँ युट्युब लेखेको र यहाँनिर चाहिँ यो जुन भिडियो छ सो यसमा तपाईँले एकचोटि टच गर्नु होला यसमा टच गर्नुभयो भने ठ्याक्कै त्यो भिडियोमा पुग्नुहुन्छ तपाईँ र तपाईँ चाहिँ यो लगभग 10 मिनटभन्दा पछाडितिर चाहिँ तपाईँले यो भिडियो हेर्नु होला सो त्यहाँनिर हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ कि यो तपाईँले पेपालमा ब्यालेन्स आएको ब्यालेन्सलाई तपाईँले इसेवासम्म आफ्नो इसेवा खल्ती जुनमा ल्याउन पनि भइहाल्छ इसेवा ल्याउन सकिहाल्नुहुन्छ होइन डाइरेक्ट मेन त हामीले इसेवा नै युज गरिरहेको हुन्छ सो इसेवा खल्ती अब जुन भने पनि कुरो उयो सो यहाँनिरसम्म चाहिँ हामीले इजिली ल्याउन सकिन्छ जुन कि मैले यो भिडियोमा तपाईँहरूलाई गरेर पनि देखाएको छु इसेवासम्म ल्याएर देखाएको छु सो यही प्रोसेस चाहिँ तपाईँहरूले पनि आफ्नो ब्यालेन्सहरूलाई इसेवासम्म ल्याउन चाहनुहुन्छ भने इसेवासम्म ल्याउन सक्नुहुनेछ सो त्यसको भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पाउनुहुन्छ यदि चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ यदि आउँछ भने तपाईँले त्यो हेरिराख्नु पनि पर्दैन तपाईँले आफूले गर्न सक्नुहुन्छ यदि आउँदैन भने चाहिँ त्यो भिडियो हेर्न सक्नुहुनेछ है त र तपाईँले अर्निङ गरेर अर्को मेथड भनेको चाहिँ यहाँनिर तपाईँले अलि तल जानु यो कपकै आइकनमा क्लिक गरेपछि अलि तल जानुपर्ने हुन्छ र यहाँनिर तपाईँले भेट्नुहुनेछ तपाईँको रेफर कोड यहाँनिर देखिँदैछ सो यो रेफर कोड लगाएर तपाईँले साथीहरूलाई सेयर गर्नुहुन्छ अथवा यो कोडहरू जोइन लगाएर जोइन गराउनुहुन्छ भने तपाईँलाई पनि 500 कोइन प्राप्त हुन्छ र साथीलाई पनि 500 कोइन प्राप्त हुन्छ जुन कि मैले साथीको कोड लगाएर अहिले जोइन भएको थिएँ र अहिले जोइन हुँदाखेरि मलाई पनि 500 कोइन प्राप्त भएको थियो त्यसरी नै तपाईँले पनि आफ्नो कोडहरू सेयर गर्नुभयो भने साथीहरूलाई पनि 500 कोइन प्राप्त हुन्छ र तपाईँलाई पनि 500 कोइन प्राप्त हुन्छ है त सो यसरी नै तपाईँले यहाँबाट पनि अर्निङ गर्न पाउनुहुन्छ प्लस यहाँनिरका ट्याक्सहरू त छुट्टै भइ नै हाले होइन सो ट्याक्स पुरा गरेर पनि तपाईँले इजिली तरिकाले यहाँबाट चाहिँ अर्निङहरू चाहिँ गर्न पाउनुहुनेछ सो यही नै रहेको छ तपाईँलाई कस्तो लाग्छ होइन यो एप्लिकेसन अब अहिलेको लागि एकदम नयाँ एप्लिकेसन रहेको छ तपाईँले काम गर्न चाहनुहुन्छ भने काम गर्न सक्नुहुनेछ सो त्यही नै रहेको छ है त लिङ्क चाहिँ मैले डिस्क्रिप्सनतिर छोडिदिनेछु र गिवेमा पार्टिसिपेट हुनुको लागि तपाईँहरूले चाहिँ नर्मल कमेन्टहरू गरिदिँदा हुन्छ सो कमेन्टहरू गर्नुभयो भने त्यहीँबाट 7 दिन पछाडि चाहिँ मैले यो भिडियो चाहिँ पिकअप गरेर त्यहाँनिरबाट चाहिँ यसको रिजल्ट चाहिँ निकाल्नेछु र अब त्यस पछाडि अब को विन हुनुहुनेछ होइन सो त्यहाँ उहाँहरूलाई चाहिँ इसेवा खल्ती अथवा मोबाइल रिचार्ज कुन चाहिन्छ सो त्यो ब्यालेन्स चाहिँ 50-50 दुईजनालाई 50-50 गरेर चाहिँ जम्मा छ है होइन सो त्यति ब्यालेन्सहरू चाहिँ मैले प्रोभाइड गर्नेछु है त सो त्यही नै रहेको छ लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ त्यहाँबाट तपाईँले एप्लिकेसनलाई डाउनलोड गरेर काम गर्न सक्नुहुनेछ है त